लसुन बेचेर किनेर ल्याएको छु बोले यस्तो पहाडमा लिएर आएको छु घुमाउन। यस्तो त गर्दैन मैले। ठिक छ खादिन। कति राम्रो हो। हामी बचपनमा यस्तै गेमहरू खेलिरहेको हुन्थ्यौँ पहिला खेल्नुहुन्थ्यो बच्चामा खेल्नुहुन्थ्यो बच्चामा खेल्थेँ। अहिले चाहिँ अब त्यही बचपनको याद आयो अनि त्यही भएर सानो त्यही दाइहरूसँग भाइहरूसँग दिदी बहिनीहरूसँग खेलिन्थ्यो त्यही भएर अहिले पनि अब त्यही याद आएर दिदीसँग यस्तो गट्टी खेल्थ्यौँ हामी। यो साइडको लिने हो यस्तो गरेर त्यहाँ खिचिरहेछ सर एकदमै खिचिरहेछ तपाईलाई देखाइरहेको देखिरहेछ नि त्यो जुम गरेर खिच्नुपर्छ अहिले यहाँ नाक सानो देखियो होला नाक अलिकति ठुलो देखाइदिए 1.5 लाखको फोन चलाउँदै हुनुहुँदो रहेछ अब कराउँदा पनि रहेछ बेला बेलामा 1 लाख भन्दै आयो जिम्मे सर लास्टै हँसाउनुहुन्छ 1 लाख भन्दै कराउँछ वान टेकमा फाइनल हान्ने तरिकाको अभिनय सिकेर आउनु भयो क्या एकदमै मैले सिकेँ नि यो भाइरल होला जस्तो मैले सिकेँ नि अरे क्या हामी सबैले काम गर्दाखेरि हजुर एउटा राम्रै गरौँ हैन एउटा राम्रै होस् भन्ने एउटा हितोले हामी काम गर्छौँ हजुर त्यो काम अब कहीँ न कहीँ अब हामी चुक्छौँ कहीँ न कहीँ कहिले नराम्रो हुनु पुग्छ हजुर र सम्भवतः यो काम अब राम्रै हुँदैछ एउटा राम्रै टिमसँग हैन हजुर अझै काम गर्ने एउटा मौका मिलेको छ। सो हामी चाहिँ अहिले कहाँ आइपुगेको छौँ भन्दाखेरि वाइट गुम्बा फेरि पनि हामी सुटिङको लागि आएको छौँ हाम्रो सुटिङ युनिट र हामी आइपुगिसकेको छौँ र दसैँ तिहारको नजिक छौँ र फुलफुलेको पुरै पारी पनि रातो भनौँ कि पहेँलो भनौँ कि होइन रमाइलो छ एकदमै पहाड हामी सुटिङको लागि आएको छौँ आज हाम्रो सुटिङ क्रम अब सुरु हुन आँटेको छ। हजुर हामी सबैजना भेला भएर हाम्रो टोली हाम्रो टिम डाइरेक्टर क्यामेरा सबै टिम हामी यहीँ छौँ। आज कुन गीतको सुटिङ हो सर सर भन्छ लुगा हजुर आज हाम्रो मेरै गीत याद छ कि छैन बोलको गीतलाई चाहिँ हजुर हाम्रो सुटिङको क्रम जारी हुँदैछ। एकदमै रमाइलो पनि हुन्छ र यो गीत एकदमै राम्रो छ मलाई पर्सनली एकदमै धेरै मन परेको तपाईँको आवाजमा होइन थ्याङ्क यू एकदमै धेरै म तपाईँको बिग फ्यान हो लुगा एकदमै फेरि थ्याङ्क यू र फेरि पनि नयाँ नयाँ प्रोजेक्टहरू आउँदैछ तपाईँको त ब्याक टु ब्याक आएकै छ एकदम जो सबैको मनमा बस्न सक्नुहुन्छ भन्ने चाहिँ आशा छ यस गीतबाट अझै प्लस पोइन्ट धेरै हुन्छ तपाईँलाई एउटा मैले पनि त्यो एउटा अपेक्षा चाहिँ गरेको छु है यो गीतलाई सक्दो सबै माझ पुर्याउने एउटा कोसिस पनि हो हाम्रो सधैँ मन पराइदिनुहुन्छ भने हजुर मन पराइदिनुहुन्छ भन्ने एकदमै ठुलो आशा पनि राखेको छु मनमा माया गरिदिनु होला त्यही हो। धन्यवाद यहाँलाई र बाँकी अब हामी सुटिङको क्लिप्सहरू तपाईँहरूलाई राख्दै जानेछौँ र यस भिडियोलाई कन्टिन्यू रूपले हेर्दै जानुहोला। पक्कै पनि तपाईँको एप्रुभ भयो त्यो तर यो अहिलेको ड्रेस नमिल्नाले चाहिँ ड्रोन मगाएको छ बाइकबाट सबै बिग्रेको हो कि अलिकति मखमली र सयपत्री र मखमलीले बारी आँगन ढाक्यो आयो दसैँ तिहार मङ्गलले छायो गाउँ सहर यही हो।
हामी भिडियो सुरु गर्नेछौँ। जाँदै गरेको अस्ति त रुखमा पो गरेको थिएन यो माथितिर यो रुखमा। कुन वाला फुटेज चाहिँ कहाँ हो र? मेरो पहिला सबै हाल्यो कि मसँगको भएको चाहिँ छिटो सकेर म जाँदा हुन्छ त्यसले गर्दा कि म आज सबैको त कहाँ हामी भरै अन्तिममा घरको छ। एकछिन है 1 2 कतिवटा छ भने नि एउटा मेरो झोला लास्ट ठुलो बोलायो 5 वटा छ। 1 2 3 4 5 अब टेक नखाइ गर्नु पर्ला। वान टेक फाइनल हान्ने वान टेक फाइनल गरेर 2-3 घन्टामा सफल हुन्छ। कति बजे तिम्रो कति बजे? 3 बजे। 2 बजे सक्ने हिसाबले त्यही भनेको वान टेक ठ्याक्क फिक्स गरे कि अँ अस्तिको सबै कुरा थाहा छँदैछ। खिच्दै हुन्छ तर फोटो हात भएन भाइ आउँछ यहाँ कति राम्रो थियो हातलाई त्यो प्रोटेक्टमा मेरो याद छ कि छैन 3 2 1 भएको छैन त्यो सिन पनि आज चाहिँ हुनुपर्छ है दिदी। नानाले आज चाहिँ 3 2 1 हजुर भाइ सर ल सर ल सुरु गरिहालौँ। ढिला होला म त राम्रो छैन मान्छे। कुकुरको मेकअप गरिदिनु न। कुकुरलाई नाकमा एउटा के लभ बाइट बनाइदिनु। कहाँबाट हड्डी भेटेछु फेरि ठ्याक्कै कालो ड्रेस मिलेछ नि त हाम्रो लुगा चाहिँ ठ्याक्कै मिलेको नसालु आँखा भन्न नआएको दिदीलाई हड्डी छोड्दैन भनेको यही त रहेछ नि। कुकुरले हड्डी छोड्ला के भन्छ अरे के म तँलाई छोड्नेवाला छैन। कुकुरले हड्डी छोड्ला बरु मैले तँलाई छोड्ने छैन हो के भन्छ नि। ड्रेसअप कस्तो गर्ने कपडा कस्तो लगाउने? कुकुरले हड्डी छोड्दा माया तर म तिमीलाई छोड्दिन। दिदी नभएको भए त्यो कुरो अलग थियो। नराम्रो निस्किने अरे ल किन के गर्ने टिका लाउँदा लाग्छ सब परेछ नि त सिधै। अस्ति हाम्रो जिम्मे सरले त्यो पो लाउनु भएको थियो कि क्या हो यहाँ तलको है सर तपाईँले यो लाउनु भयो जस्तो लाग्यो त्यो मैले लगाएकै छैन। यस्तो यस्तै थियो होइन र तल सर्ट मैले लगाएको छैन नि। यो राम्रो मान्छेले चाहिँ हावाले पनि माया गर्दो रहेछ कसले अरे हावाले। म विदेशबाट आउँदाखेरिको यही र यही अनि यो कोट लाउँछु ल हुन्छ होला। हाम्रो भाइले आँखा नत्र उल्टो पेज त लाएर राम्रै त्यही लुक चेन्ज गर्ने हो। मेरो के हाल
नयाँ गीत म कस्तो ल्याउँछु ब्यागबाट खिच्ने नि त ब्यागबाट खिच्ने नि त साइड प्रोफाइलको लागि त त्यो भित्ता त जसरी देखिन्छ आमा तपाईँ यस्तो कोट लाएर आउने गोप्रो मेरो त त्यही अब आउने बित्तिकै बाटो दिन्छ त छ मेरो गोप्रो भनेको चाहिँ ब्रान्ड हो तपाईँ पनि विदेशबाटै आयो नि त ठिक छ क्यामेरामै एउटा क्यामेरा अर्को कुनै ज्याकेट छैन तपाईँसँग हजुर गोप्रो त महँगो होला यो 70-80 पर्छ 1000 है हजुर त्यो हिरो 9 हो नि त अहिले हिरो 10 आइसकेको छ हिरो 6 लाई चाहिँ 40,000 जतिमा आउँछ यसले भोइस पनि रेकर्ड गर्छ सबै गर्छ बस है एकदम मजाले तान्छ उहाँ बोलेको नि मजाले टिपिरहेको छ राम्रो है इन्टरनल कति हुन्छ कि यसमा मेमोरी कार्ड हुन्छ यो 128 GB को छ फोके फोके त्यो चाहिँ ब्लगरको लागि हो अनि यो किनले तपाईँलाई के अरे स्टेबिलाइजहरू राम्रो हुन्छ त्यस्तो हल्लिने गर्ने त्यस्तो के हुन्न है हुँदैन यस्तो स्मुथ चलिरहेछ यहाँ हेर्नु न राम्रो हो नि है क्यामेराहरू यति हल्लायो भने चाहिँ यस्तो हुन्छ नि त यो भने चाहिँ स्मुथ चलिरहेछ हेर्नु त दाम छ बढी स्टेबिलाइजरहरू पछि यो चाहिँ अहिले सानो स्क्रिनमा भएर यस्तो देखेको पछि चाहिँ ठुलो स्क्रिनमा हेर्दाखेरि चाहिँ एकदम दामी हुन्छ ड्रोन सटहरू जस्तो हुन्छ स्मुथ चल्छ किनभने यो भ्लगकै लागि बनाएको क्यामेरा हो त्यही भएर भ्लगमा त अब हल्लिन्छ हल्लाउनै पर्ने हुन्छ टाउकोमा राख्ने अनि कारमा राखेर पनि गर्छ यो बोकेर पनि यसो गर्नुपर्ने हुन्छ हल्का गोप्रो हिरो 9 ब्ल्याक को प्रमोसन गरेको अवस्था आज हाम्रो भिडियोको टिम खासै धेरै छैनौँ तर एकदमै खतरा गर्नेछौँ है आज त्यति दुईटा बोक्नुहुन्छ तपाईँ बोक्नु त होला नि अब अस्ति अर्कै थियो यो र यो बोक्नुहुन्छ म यो भिरेर यो यस्तो बोक्ने थियो ल ए हो त्यस्तो चाहिँ थियो ल यो बोक्नुहुन्छ यो यस्तो होइन उहाँको लागि एउटा त ठुलो चाहियो नि त ठुलो देखिन्छ नि त यो रिमा हुन्छ विदेशबाट आउँदैछ दिदी हुन्छ भाइ अनि राम्रो टपीहरु आइफोन ल्याइदिनु होला 1.5 लाखको फोन चलाउँदै हुनुहुँदो रहेछ अब कराउँदो पनि रहेछ बेला बेलामा 1 लाख भन्दै आयो जिम्मे सर लास्टै हँसाउनुहुन्छ 1 लाख भन्दै कराउँछ क्यामेरा ढोक्नु पर्ने छ आज अब क्यामेरा ढोकेर के गर्नु अस्ति जस्तै फेरि उड्ला हेर्नु त्यो उयो पनि भन्नु पर्यो नि सर अस्ति जस्तो चाहिँ नहराओस् टाइपले यसो पूजा गरिदिनु पर्यो हराउँदैन सबैजना ढोक्नुपर्ने काम त होइन मेरो गाला सानो देखाइदिनुहोस् गाला सानो देखाउँदै गालाको छाला फिर्याउनु पर्छ नाच काटेर निकाल्नुपर्छ रेडी हो चस्मा नि अब झुन्डाउन त विदेश हजुर चस्मा छ र कपाल कलर गरेको क्यामेरा ल्याउनु होइन मैले अर्कै कलर हाम्रो लुगाले गर्नुभएको छ नि त्यस्तो खालको गरेको थिएँ अहिले उडेर सबै फेरि पहिलोमै उडेको यो सबै उडेको नि छिटो जाँदो रहेछ तर यो कलर पनि दामी छ खिच्न त खिच्छ यसले पनि अब हालिहाल्नु होइन एक्स्ट्रा लुक्स देखिरहेको छ नि त ब्ल्याक एन्ड आउँछ भाषा मलाई आउँदैन
तपाईँले भने कालो सेतो देख्नु राई हो राईलाई त नआउने नि भाषा अरू सबैलाई आउँछ कहाँ त्यस्तो कालो खिच्ने भएर पहिले हामीले डिएसएलआरमा क्या ब्ल्याक एन्ड व्हाइट क्याननतिर त हुन्छ कि ब्ल्याक एन्ड व्हाइट दामी आउँछ त्यसको ब्ल्याक एन्ड व्हाइट रियल ब्ल्याक एन्ड व्हाइटमै त्यसले नि खिच्दाखेरि एडिटिङ गरे जस्तो हुँदैन कि ब्ल्याक एन्ड व्हाइट ल यता ब्याक आउनु त कलरिङ पनि गर्नु पर्यो है मिठो आउँछ नि ब्ल्याक एन्ड व्हाइट यहाँनिर यो पोजिसनमा बिहारी भन्ने पुरै ब्ल्याक एन्ड व्हाइट छ थोरै अगाडि पछाडि हुनु ल तपाईँ अगाडि सानो छ पियारी भन्ने गीत पुरै ब्ल्याक एन्ड व्हाइटमा छ अनि दुजे श्रेष्ठको मैचा भन्ने कुन चाहिँ गीत त्यो पनि सबै ब्ल्याक एन्ड व्हाइटमा छ नि रेडी अडियो किन आएन कहाँनिर पोइन्ट गर्ने हामीले हेर्ने कहाँनिर ल भन्नु त लोकेट हाम्रो कता क्यामेरा राइट हो यता राइट हो नि त नत्र यो यसमा झोला नराख्नु ल टक्क एकछिन कुन सेट यताको क्यामेरा राइट उतातिर एकचोटि उयो मात्रै दिनु म कुन सेट मात्रै दिनु हजुर हैन दाहिने राइट तपाईहरु अगाडि पछाडी हामी यसै हामीले कहाँनिर हेरौँ भने नि उयो रुखतिर उते ठुलो रुख अर्जुन आठामा बस्ने हो कहाँनिर लेभल पनि त उयो यो तल त्यो माथि त्यो हाँगा यस्तो ओह्रालो झरेछ नि यस्तो यस्तो त्यो रुखको के उपरको त्यो सानो हाँगा के हजुर त्यसलाई हेरौँ न त्यस्तो हाँगाको पेटलाई सानो हाँगा ओह्रालो झरेछ सिधै त्यो खेतमा हेरौँ ल है त रेडी भिडियो हो ल ओके ल बस अरू रेडी क्यामेरा रोलिङ एक्सन कति सुन्दर नाच्दै राम्रो भएको रहेछ ल जाउँ जाउँ है त्यो टाइट लिउँ एउटा कसकोमा पर्यो कसकोमा परेन उहाँहरूले त्यसलाई त्यहीँनिर या त अगाडि अलिक पछाडि मायाले नै हो सेम अहिलेको लिने होइन तिन सर्ट हान्नुपर्छ है अब एउटा अलिक अझै वाइडबाट एउटा हान्नुपर्छ ल अझै भाइ एउटा अझै वाइडबाट हाल्नु यो मतलब यो देखियोस् क्या यो झापलाई होइन होइन त्यो क्यामेराको लागि फोकस एकजनाको बढ्नु होइन तपाईँ आउनु दुईजनै देख्नु आयो त प्यारी सौरे लागेको छ मलाई सौरे लागेको छ यतिको फ्रेम मिलाउँदा ए दे न दे फोकस मिलाउँदैछु म यो मिलाइदिन्छु दे न दे भएछ ब्याग आउनु रेडी 1 2 3 गो पुरा परिवर्तन भएछ त पुरै राम्रो भइसकेछ ल जाऊ वाइड लिने हो त भन्नु नि यार हजुर कहाँसम्म हिँड्नु पर्ने हो यस्तो जल्दो जल्दो मेरो मान्छेहरू माथिसम्म जाँदा पनि असर नपर्ला भने अलिक गराउनु न सर अनि त हाम्रो नि जोस आउँछ क्या कट आवाज जाडोले गर्दा आफैले होला अनि के गर्नु काम गरेपछि जोस चल्नुपर्छ क्या दिदी राइट अस्तिमा फर्क्यौँ भने तपाईँको त्यो एक ठाउँमा गएको होइन फर्किनु नपुग्दै त्यहाँबाट यता दाहिनेपट्टि लाग्छ तल बहिरमा जानु त्यहाँ गएको यस्तो हावा चल्ने हो कि त्यहाँ त पुरै घरै हल्लाउने भने हावाले पछि त्यस्तो हुन्छ देख्नलाई त्यहाँ त हिजोआज त्यस्तो हुँदो रहेछ अनि अस्ति मात्रै गएको दसैँमा
वान टेक फाइनल भइरहेछ एकदमै राम्रो भइरहेछ लुगा वान टेकमा फाइनल हानिराख्नु भएको छ त खतरा है त एकदमै राम्रो भइरहेछ वान टेकमा फाइनल हान्ने तरिकाको अभिनय सिकेर आउनु भयो क्या एकदमै मैले सिकेँ नि यो भाइरल होला जस्तो मैले सिकेँ नि अरे क्या यतातिर होइन यतातिर त्यही हो अन्त ओकेला यतिकै रहेछ तल पक्रिनु भएको सजिलो हुन्थ्यो क्या भनेको खतरै देखिन्छ रेडी त्यही अघिको होइन सेम अलिक मजाले ठुलो स्वरले गाउनु हुन्छ ल अलिक नजिकमा क्यामेरा तपाईले उहाँलाई नहेरिकनै झस्काउनु हो क्या जस्तो हेर अनि यस्तो गरेर गीत गाउनु नहेरिकन तपाईले झस्काइहाल्नु यति मात्रै गरे गीत धेरै लामो छ कति निकै बेर सेकेन्डदेखि आउनु ल सेकेन्डदेखि ल सेकेन्डदेखि ल सेकेन्डदेखि आउनु हामी यहाँ चाहिएको छ के भन्दाखेरि यहाँ इन्ट्री हुँदाखेरि पनि ज्यादा छ कि ठ्याक्क आउँछ ठ्याक्क बस्छ त्यो भइसक्यो सेकेन्डमा मात्रै आउँछ क्या तपाईँको गीत ओके ओके त्यसो भए 11 सेकेन्डमा पहिलोचोटिको जान्छ अनि दोस्रोचोटिको मात्रै गाएर आमा झस्काउने मात्रै गर्ने ओके ल पहिलोचोटिको पो गाउँदैछु म त अघिकै लाइनमा क्या ल सिधै सेकेन्डको सम्झिनु न कस्तो दामी भइरहेछ सुरुदेखि नै गाउँदै जानु नि खोइ देखेछ नि ए त्यहाँबाट हिँडेर यहाँ मिलाउनु फोकस चाहिँ तर हिँडेर उसलाई सुरुमा चाहिँ उसलाई चाहिँ मिल्यो अरे के भएको छिटो कस्तो ढिला गरेको अनि लटखट पारामा उहाँ चाहिँ होइन मैले चाहिँ पकाउने रेडी रोलिङ के हो लाइभ गरेर छैन छैन अलिकति राउनु त रोलिङ रोलिङ कस्तो ढिला गऱ्यो के जाउँ न होइन तिमीहरू छिटो आयो न ए हो मैले बोलाएपछि मात्रै उहाँ आउने अलिक टाढैबाट गर्दै आए जस्तो ए अनि हाफ होला ल टाइट होला कस्तो ढिला गरेको जाउँ न एउटा हातेको लाउनु आफूले किउदिउ न मलाई भन्नु न रोलिङ कस्तो ढिला गरेको जाउँ न हातेको एउटा यो कभर हाल्नु भएन भने लगत्तै हाँस्ने अनि यताबाट मेरो आइरहेको हुन्छ म त यहाँ मात्रै देखेको होला देख्न चाहिँ त्यहाँबाट दिन्छ एकछिन होल्ड हौ न एकचोटि हेरौँ त एकचोटि लास्ट हेर्छु मौसममा छ त ठिकै होला नि होइन यो चाहिँ रिसाको टाइपको भयो अन्त उसलाई भनेको कि म कस्तो गरिरहेको थिएँ
म चाहिँ यो त उसँग रिसाको टाइपको चाहियो होइन मतलब गलेको टाइपको रिसाको टाइपको रे रिसाको टाइपको एउटा गलेको टाइपको रोलिङ रोलिङ फेक कस्तो ढिला गरेको जाम न कस्तो गलेको चाहिँ मलाई हातको टाइट एउटा हातको टाइट हात लिनु त हात दिएको हातको मात्रै आउँछ होइन जाम न ल छोडिदिनु हात अब चाहिँ तपाईँले ब्याग जानु ब्याग भएर आउनु रोलिङ जाम न अनि एकछिन बस्छ त्यो तिम्रो बोकी हिँड्ने अलिक अगाडिको सिन हो अब बोकेको सिन पनि हानिहाल्नु हेर न म होइन त्यो त विशेष चाहिन्छ क्या अस्ति पनि मैले तपाईँलाई कति रिक्वेस्ट गरेको हामी छ नि जति बेला माया त्यति बेला आउँदै आउँदै भन्दै नहुनेहरू बोकै होइन हुन्छ र पनि त्यसको जिम्मेवारी त्यसको जिम्मेवारी बोक्न सक्नुहुन्छ नि कहाँ लाउरे पो त पहिलाको बोक्न सक्नुहुन्छ मजाले लाउरे हो नि त सक्नुहुन्छ क्या लाउरेले त छाती फुलाउनु पर्छ झ्यापो बोकेर हिँडिहाल्नु पर्छ म खानु पर्यो मलाई भोक लाग्यो किन यसले भोक मेट्छ र नानी भोक त मेट्दैन तर पनि गाडीमा मात्दैन क्या त्यही भएर मैले खाँदै आएको डिएक्सनको सबै सामान राम्रो हुन्छ होइन राम्रो हुन्छ नि एक्सपेन्सिभ डिएक्सन भनेको के त्यो नेपाली प्रडक्ट नै हो कि होइन यस्तो मलेसियन डिएक्सन त मलेसियामा त साह्रै छ कति धेरै छ जुनै देशमा यो वर्ल्ड वाइड हो बारेमा एकचोटि बुझेको वर्ल्ड वाइड हो क्या यो म चाहिँ त्यहाँ हुँदाखेरि टाइम दिनै मलेसियामा हो मलेसियामा अहिले त अरू देशमा पनि छ अब नेपालमा पनि फ्याक्ट्री बन्दैछ मैले नि यसको बारेमा बुझेको होइन तर नेपालमा त्यो त्रिकोण एङ्गलको त्यो पिरामिड सिस्टमको व्यवसाय गर्न नदिँदो रहेछ के त्यो त पछि भर्खर त पारित गरेको भनेर त्यो पनि हो कि होइन अहिले त पारित छ अहिले त लिगल्ली हो यसको ब्रान्चहरू छ नि त लिगल्ली हो मेरो नि एउटा कार्ड थियो डिएक्सनको मलेसियामा मलेसियामा बस्नुलाई थाहा हुन्छ पहिले मतलब अब गाउँले स्टाइलमा त्यो देखिस त्यो अस्तिको ठाउँमा खिच्यो है त्यो सर्ट चाहिँ के बोक्नु भएको तपाईँ सेना हो कि क्या पुरै यो मिसाइल बम हो सर मिसाइल बम हान्ने एउटा सामान हो गनको नाम सबै आउँछ तपाईँलाई छ धेरै गनको नाम थाहा छ होइन तर प्राइभेसी कुराहरू छन् त्यो सर त्योभित्र ए भनेपछि भन्न नमिल्ने हो भन्न नमिल्ने खालको छ हाम्रो रमेश सरको च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला होइन एकदमै उहाँले पैसा झार्नुहुन्छ नि त अब भ्युज नै जाँदैन पैसा आउँदैन नि सर बिस्तारै जान्छ तर तपाईँको अर्ग्यानिक है भ्युजहरू अर्ग्यानिक सब्सक्राइबर अर्ग्यानिक भ्युज एक्टिभ सब्सक्राइबर्स छन् हुनुहुन्छ उहाँहरू सकेसम्म चाहिँ अब धेरैभन्दा धेरै आओस् भन्ने धारणा हो तर के हो छिटै 100K सब्सक्राइबर्स पुग्छ तपाईँको पनि थ्याङ्क यू सो मच हाम्रो जिम्मे सरको भर्खरै पुग्यो होइन हजुर तपाईँलाई कति सब्सक्राइब पुग्यो अरे तपाईँको 5000 नियर टु 5000 सब्सक्राइबर्स छ ल ओके बधाई छ थ्याङ्क यू यति पुग्नु पनि मेरो लागि चाहिँ राम्रो हो किनभने उहाँले 5000 मान्छे गोजीमा बोकेर हिँड्नु भएको छ क्या गफ दिनुभयो के हेर्नु न तराईको मान्छेले चाहिँ त्यो उनीहरूको चाहिँ सम्मानै हो के चाहिँ त्यो हुन्छ नि आधा पैसाले पनि हामीलाई मात्रै भेट्यो भने नि दाइ नै भन्छ ए दाइ
अनि म यति बुढो पो भयो कि जस्तो यहाँ लाग्छ हिजो कि आफूलाई होइन? चाहिँ अझ कसिनो छ त्यो रुखमा हिजो होइन भने अहिले घाम अलिक तल आएर मात्रै उता आएपछि घाममा त आयो इन्डी लाइटमा खिचेको के अरे यसरी हामी हाल्दै यता नि आउनुपर्छ फेरि त्यो रुखमा त यस्तो घुमेर आएको थियो नि त्यो सिनमा झोला यहीँ राखौँ न नाना हो अहिले तल यतै तलै हो भन्दैछ त नि तलै अरे अब धेरै आयो भने सर नत्र उँधै यता छैन रुखमा घुमेको छैन हो र झोला लैजाउँ त्यसो भए केहरू गर्नुपर्छ पर्दैन नाना ए मेरो घडी बजेको रहेछ 11:00 भन्दै खतरा ओरिजिनल घडी ए घडी मोबाइल नै बज्यो मोबाइल फोन राख्न थाल्छ 9 जोरपाटीबाट माथि जानुपर्छ त्यहाँदेखि यहाँसम्म हिँड्नुपर्ने सिन पो छ त है यहाँ त जोरपाटीबाट माथि आज दिदीलाई दिमाग खाउँला भनेर सोचेको मैले यो के हो थाहा छ दिदी त्यो हाम्रो रमेश सरले बोक्नु भएको यो पहिला केटाको आउन्न अरे मोबाइलको त के कुरा गर्नु आउन्न मोबाइलको त के कुरा गर्नु त्यसलाई के भन्छ निकाल्ने यहाँ मिलिरहेको छैन के भन्छ यसलाई भइहाल्यो नि त्यसलाई के हो लेख्न त लेखिरहेको छु अब तपाईँले देख्नुहुन्न अलिकति चिन्नु छ यहाँनिर गोब्रे ओ आयो रिमा भइगयो नि त्यो त नि होइन गोब्रोलाई फोन आयो फोन त्यो बामा सानो फोनमा नि नम्बर हो त्यही अस्ति आएकै उयसमा हो गोब्रा न गोप्रे गोत्रा भनिदिनु भयो यो चाहिँ हाम्रो कन्टिन्यू भ्लग यो चाहिँ लगभग 4-5 घन्टाकै बनाउने हो किन हो सर हुन मैले भन्नुपर्ने खासै केही त थिएन तर तपाईँ हाम्रै कामको लागि यति धेरै चाहिँ तपाईँले मेहनतले यो भिडियो बनाउँदै हुनुहुन्छ हजुर यो भिडियो चाहिँ एकदमै धेरैजनाले पक्कै पनि हेर्नुहुनेछ हजुर र हामी कतिको मेहनती भन्ने कुरा पनि हाम्रो दर्शक श्रोताहरूले बुझ्नुहुनेछ भन्ने मलाई लाग्छ पक्कै पनि अब केही पाउन केही गुमाउनु पर्छ भने जस्तै मेहनत त गर्नुपर्छ एकदम र अब लुगा मेरो आत्मीय लुगा भएको कारणले तपाईँको लागि होइन यो दुःख त केही दुःख नै होइन जस्तो लाग्छ होइन एकदमै खुसी लाग्छ यस्तो कुराहरू चाहिँ अब लुगाको मुखरबिन्दुबाट सुन्नु पाउँदाखेरि हजुर अझ धेरै खुसी लाग्छ किनभने मैले होला भोलिका दिनमा भाग्यवश मैले पैसा कमाउला तर यस्तो साथी कमाउन सक्दिनँ त्यो साथी मैले कमाएँ जस्तो लाग्छ वाउ एकदमै देब्रे छातीमै म हात राखेर बोल्न मन लाग्छ कि मैले साथी केही कमाइरहेछु हजुर मैले म आफूमा खुसी छु हजुर त्यसमा चाहिँ पक्कै पनि मैले त अघि पनि भनिहालेको थिएँ तपाईँलाई होइन जस गीत चाहिँ एकदमै राम्रो छ होइन मलाई चाहिँ एकदमै पर्सनली साँच्चैकै मन परेको अब यसले निकै यो गीतले निकै सफलता पाउँछ भन्ने पूर्ण आशा छ एकदमै अब त्यही त अब हामी सबैले काम गर्दाखेरि
हजुर एउटा राम्रै गरौँ होइन, एउटा राम्रै होस् भन्ने एउटा हेतुले हामी काम गर्छौँ। हजुर त्यो काम अब कहीँ न कहीँ अब हामी चुक्छौँ, कहीँ न कहीँ कहिले नराम्रो हुनु पुग्छ। हजुर र सम्भवतः यो काम अब राम्रै हुँदैछ, एउटा राम्रै टिमसँग होइन अझै काम गर्ने एउटा मौका मिलेको छ। एकदमै खुसी छु। पक्कै पनि यो गीत सबैजनाले हेरिदिनु होला। साथसाथै यो च्यानल हाम्रो रमेश लुङ्गाको च्यानललाई पनि लाइक सब्सक्राइब गरेर साथ दिनु होला पनि भन्न चाहन्छु। थ्याङ्क यू सो मच लुगा। नमस्ते। मलाई भाइरल गरिदिनु नि भाइरल गरिदिनुहुन्छ हाम्रो यो त दिएको जस्तो भयो त। गोली स्टारको जुत्ता देख्दैन। ओके रेडी यहाँनिरबाट होला। मुस्कान छोड्दै रेडी अलिक ब्याक बढाउनु है। कस्तो घाँटी होइन लप्सी खानु मन लागेको थियो। लप्सी छ कि यहाँ समात्नु पर्यो। ल अलिक ब्याक आउनु। ल रेडी म चाहिँ ओके रेडी। रेडी लाइट मिल्यो। अलिकति मेरै छेउमा छ मेरी मालो टाइपको, तर भरे चाहिँ छुट्यो कि भन्ने। रोलिङ रोलिङ एक्सन। आउँछ होइन आउनु म पनि आउनु पर्ने हो, म पनि आउनु पर्ने हो भयो क्या तपाईँको सुरुमा। उहाँको रोल भइसकेको थियो, तपाईँ त्यसो भन्नुभयो एकचोटि गर्नु। न वान सर्टमा वान टेक फाइनल थियो नभए। यहाँ हेर न, तिमीले त तिमी केटी मान्छेले धेरै कुरा दिनुहुन्छ। केटा अगाडि हिँड्दा त उसले छोडेर गयो होइन, अब उसले छोडेर गएपछि त कस्तो गलिरहेको छ तिमी भनेर कस्तो छोडेर गएको। आऊ न हात मैले दिनु पर्यो। हात त तपाईँले लु हिँड नि त मेरो दार्लिङ, मेरो प्यारी मुटुकी टुक्री। रोलिङ एक्सन। आएर बस्नु पहिला उहाँको छक्क होइन आउनु कम अन याद छ कि छैन। त्यहाँ खिचिरहेको छ सर, एकदमै खिचिरहेको छ। तपाईँलाई देखाइरहेको देखिरहेको छ नि, त्यो जुम गरेर खिच्नुपर्छ अहिले। यहाँ अहिले नाक सानो देखियो होला, नाक अलिकति ठुलो देखाइदियो। उठा ले रे मुझे उठा ले। 1.5 लाखको फोन देखाइराख्नु भएको छ हाम्रो एक आर्टिस्ट दिदीले। त्यो फ्रन्ट मोबाइल फ्रन्ट क्यामेराले नखिच्नु, त्यो फोन टल्किएर फेरि त्यहाँ लाइट परेर अनुहारमा चस्मा चाहिँ कतिको अरे जिम्मे सर? चस्मा माग्ने मगन ताउ। चस्मा चाहिँ थाहा भएन, तर फोनको विशेषता चाहिँ आज मजाले मलाई राम्रोसँग थाहा छ। राम्रो प्रमोसन भइरहेछ होइन? बिहान बिहान मैले भनि त हाल्यो। कति गुण त्यो फोनमा, कति कति त्यसको विशेषता धेरै छ कि। 1.5 लाखको मोबाइलले फोटो खिच्दा नि अर्कै खालको आउँछ होला है। 1.5 लाख आउँदैन होला, मोबाइल किलोले नि तपाईँलाई कसैले लान सक्छ। ओइ दियो दियो दिदीलाई लागे मारो मुझे। 1.5 लाखको मात्रै मोल हो होइन? 1.5 लाखको मूल्य हो दिदी। 1.5 करोडको पनि थोर हुन्छ, कम हुन्छ। 1.5 लाखको त मेरो यति एउटा हातमा मात्र मैले जाऊ न माथि जाऊ ल। कति
यता यहाँ अब हिसाब किताब हुन्छ अब अनि यहाँ यसरी अलिक खुट्टा झारेर बस्नु यो खुट्टा पनि निक्लिन्छ खुट्टा निस्किन्छ यहाँ बरीमा क्यामेराको भन्दा नि मूल्य दिदीको छ के घाँटीको मूल्य कति त्यो हातको मूल्य कति अब यस्तो दिनु पर्छ दिदी साह्रै गर्मी भयो भन्नु न यस्तो साह्रै गर्मी भयो यो त त्यसलाई देखाउँदा मास्टर तान्नु पर्यो आज त हाँसी हाँसी मुखै दुख्नु भयो अनि दाँतमा पनि दुईतिर ए उछिट्या दाँतमा के लाउनु भयो त्यसले उछिट्या 25,000 को दिनु नि त खानदानी दाँत छ के गर्नु र यहाँ चाहिँ जोगेर हिँड्नुपर्ने छ सही सिसा एकदम लुगा अनि घाँटीको त यस्तो गरेर देखाउने कानको छ भने चाहिँ कसरी देखाउने कानको छ है भने कान यसो गर्ने दिने यसो गर्ने कान कोट्याउने कि ल ल ल ल हल्ला बन्द ल एकछिन ल ल ल लिउँ है त हाम्रो के रियाक्सन के दिन्छ रियाक्सन तपाईँहरू गफ गर्ने अब तपाईँहरू चाहिँ यो बेला चाहिँ अब कहीँ बजार गएर चाहिँ घुमेर चाहिँ ठ्याक्क आएर चाहिँ गलेर चाहिँ बसेको फिल हो यो होइन मतलब अब बजार अथवा डेटिङ नै गएर तपाईँ डेटिङ नै आउनु भएको क्या खुसी भएर खुसी हुने टाइपको फिल चाहियो मलाई माया प्रेमको कुरा गर्नु माया प्रेमको कुरा चाहियो यसो दुईजनामा यस्तो अब गरिहाल्छु यसरी सँगै बसेपछि के गर्छन् थाहा छ गर्लफ्रेन्ड बोयफ्रेन्डले सुरुमा हात यसो समात्छन् त्यो टाइप पनि चाहिन्छ हात समातेको फिल चाहियो अनि लास्टमा हात यस्तो समातेर लास्टमा इन्डिङमा चाहिँ ठक्क तिमीले यस्तो ढल्किने है अनि तपाईँले उता हेर्ने बुझ्नुभयो एकै बुझिहाल्नुहुन्छ नि हल्का यहाँ टल्क्यो हजुर जाने छ बुझिया छ होइन के छैन टल्किया छ नाको टुप्पोमा देखिरहेछ नाकको टुप्पोमा टल्क्यो र यो उसको नानीको चाहिँ यहाँ टल्किएछ होइन उहाँको यहाँ टल्किएछ अनि उसको पनि नाकमा पनि टल्किएको यस्तो नाक पनि टल्केछ यहाँ पनि टल्केछ यहाँ टल्किया छैन यहाँ यो कति हजारको फेरि देखाउने प्रयास कसले टिकटक देब्रे हातको यो औँलामा चाहिँ टल्केको होला यहाँ त मैले टल्काउने नै गराइदिएको यो टल्काउने गर्नुभएछ तपाईँले आफै टल्किने भएपछि अनि अब होइन कटिङ गर्दाखेरि यता टल्किरहेको नाकको टुप्पोमा चाहिँ किन यस्तो भएको होला मेरो? मैले त्यो पसिना मैले टल्किने खालकै गर्नुभएको कन्ट्रोल उठाले रे मुझे उठाले आज कति दिदीलाई नि दुःख छ फेरि गाह्रो छैन दिसेदारी यो दुईटा किन पालेको भाइ फालिदिनु पर्दैन बाटो पनि कस्तो डरै लाग्यो यार आमा यस्तो ओह्रालो हिँडेर सर उता जाने ओह्रालो जाने एकदमै भिर छ भिर हेर्नुहोस् यो तल देखेको चिल्लो बाटो हुँदै हामी सरै जान्छौँ कता जान्छौँ यता जान्छौँ उता हुँदै जान्छौँ हामी काठमाडौँ सहर हेर्नुहोस् निकै नै तुवालो लागेर पनि निकै मधुरो मधुरो देखिएको दृश्यहरू छन् निकै रोमान्टिक दृश्य रहेको छ जसमा चाहिँ यो व्हाइट गुम्बा सेतो गुम्बा भन्छ यो सेतो गुम्बा चाहिँ यहाँनिर छ अनि यहाँ चाहिँ दुईजना लभ जोडी छन् गफ गर्दै जिम्बे राई सर अनि कविता बान्धव राई नाना 85 खै सबैजना बिजी हुनुहुन्छ तपाईँको अनि एकछिन हल्ला बन्द गर्नुहोस् भनेर क्वेसन सोध्दैछु हजुर तपाईँले खासमा चाहिँ आफूलाई त देखाउनु भएको छैन क्यामेरामा
देखाएको छु। तर यो ओठको छेउमा नाकमा चाहिँ कसरी घाउ भयो भन्ने कुरो होइन यो चाहिँ अहिले खुलासा नगरौँ तपाईँले अहिले यसको खुलासा नगरौँ अहिले खुलासा नगरौँ टाइपको। हजुर दिदीको गफ फेरि ल ठिक छ नि त 1.5 लाखको मोबाइलको विषयमा कुरा गरौँ न त टाइपको। कहाँबाट मगाउनु भएको दिदी? जापानबाट। कोरिया अरूले आइफोन मगाउँछन् कोरियाबाट भने दिदीले सामसुङ मगाउनुहुन्छ किनभने सामसुङ क्वालिटी बढेर आएको छ क्या अहिले। बढेर आएर 1.5 लाख अनि त्यो फोन निकाल्नु उहाँले त बरु त्यो कति 60-65 हजारको क्यामेरा बोकिराख्नु भएको छ होइन? ए गोप्रे बोक्यो कस्तो सिधै भनेको फेरि। फोन निकालेर चलाउनु बरु के त्यो एकछिनपछि त्यो अफ गरेर राख्नुहुन्छ। ल त्यो प्रशंसा मात्रै दुनियाँभरि केही छ तु सर सिराडा हान्ने अलिक 1.5 लाख भनेको सानो कुरा होइन। हामी उस्तै तरिका छ के उस्तै उमेर कस्तो कति रुपियाँ कति वर्ष कति रुपियाँहरु फेरि अर्का दिन घण्टाको तर उमेर पनि 5 घण्टा भयो। कति वर्ष पुग्नु भनेको ए हामी म त 35 लाखमा थियो। तपाईँ कति पुग्नु भन्नु किन 30 म 35 30 5 वर्षको बाद। तर के अरे मायामा उमेरले छेक्दैन छेक्दैन अरे। अब म बिहे गरेँ भने 8 वर्ष दिदी बिहे गर्छु। अहिले त त्यस्तै छ। अहिले त नि भिडियोग्राफी छ दिदीलाई चित्त बुझेन त्यसलाई अब नढाकी के अरे सिधा सिधा भन्यो भने मेरो उमेरले दिदीको उमेरको बिहे गर्नुपर्छ माइला गट पाल्दिनुहुन्छ मजाले। किनभने 1.5 लाख हाफ कति हो? मले त्यसो भने पनि 2-4 महिना बिहे गरेँ भने म अनुहार हेर्दिनँ कहिले खाटी हेर्छु कहिले मोबाइल हेर्छु कहिले के हाटको नारी हेर्छु म अनुहार हेर्दिनँ अब के गर्नु थाहा छ तपाईँ अलिकति यता चल्नु तिमी अलिकति अग्लो हुनु भाइले त मलाई त पुरै एरिया घुमाइदिनु तपाईँको 1.5 लाख तपाईँको हुन्छ नि बराबरमा ढाड पछाडिको सबै हड्डी पनि गनिसक्नु भयो भने हड्डीमा ढाड पछाडि हड्डी कतिवटा छ भन्दा सबै शरीरको हड्डी नै 206 वटा कमिसक्यो। भाइले त आज दिदी कालो जुत्ता छ साँच्चीकै सक्यो। भिडियो चल्यो भने नि कसम सबैले बोलाउँछ न गफ दिनु भयो फेरि। फोन गरेको यो भिडियो चल्नु तर खतरा आएको छ यार आजको यस्तो ह्यान्डसम चाहिँ अस्ति पनि आएको ऊ पनि कति राम्रो देखेको छ अहिले ल रेडी यस्तो खालको त्यो अहिले त ऊ हेरौँ न फ्लोर पनि चाहिएन उसको कपाल उडाएर छ अब यस्तो सर्ट लिन आउँछ मैले
रोलिङ एक्सन मैले अरू भन्दा पनि त्यो उडेको त्यो यो के अरे प्लेन छ नि त्यहीँ चढाएर लग्ने भनेको के चार्टर गरेर मेरो यहाँ बोलाउनु पर्यो नि त त्यसको लागि त कहाँ यहाँ यहाँ चार्टर गर्नु पर्यो त लसुन बेचेको लसुन बेचेर किनेर ल्याएको छु बाबुले यस्तो पहाडमा लिएर आएको छु घुमाउनु यस्तो त गरेको थिएँ मैले ठिक छ खादिनँ राति कति राम्रो हो लाज लाग्यो मैले त्यहाँबाट यसरी भगाएर लिएर आउँदासम्म अनि खुसी हुनु भएन बस्केर अब झल्किनु हो अब गएर भात खाने त्यसपछि भात खाने हुँदैन कस्तो घामले पोल्यो यो कालो कपडामा यस्तो घामले पोल्छ है होइन अरू कपडा अब त कालै हो त्यो कलर चेन्ज गर्नु खिचाइ चाहिँ यस्तो हुँदो रहेछ त्यो दिदीको चाहिँ सुन खिचेको हो क्या यस्तो गरेर बाउजूबाट खिच्दै थियो क्या भाइले अघि हात खुट्टा कान सबैमा रहेछ कि औँला पुरै पहिलो सुनले भरिएको त्यही भएर चाहिँ कोरियादेखि 1.5 लाखको मोबाइल झिकाउनु हुँदो रहेछ कि कोरियामा त्यो कुन यो देशबाट आउँछ कुन कम्पनी हुन्छ हङ्गेरी होला होइन कि कुन हुन्छ सर हङ्गेरी अनि के भन्छ थाइल्यान्ड चाइना पनि हुन्छ होला थाइल्यान्ड पनि हुन्छ मलाई भरे नेटमा सर्च गर्छु म सुन धेरै लासाबाट आउँछ कतापट्टि बस्छ टाइटलमा दिदीको नाम राख्छु 1.5 लाख दिदी भनेर कसरी सर सर अर्जुन सर भन्नु त तपाईँको खुट्टा यता थियो होला यस्तो आवाज पनि आउँछ क्यामेरा यो हाम्रो घर हो काखमा बोकेर उकालो गर्नु पर्यो होला नि त उकालो गर्दा फोकस त्यहाँदेखि त फेरि उस्ताको उस्तै रहन्छ क्या करिबन 35 हामी बचपनमा यस्तै गेमहरू खेलिरहेको हुन्थ्यौँ पहिला खेल्नुहुन्थ्यो बच्चामा खेल्नुहुन्थ्यो बच्चामा खेल्थेँ अहिले चाहिँ अब त्यही बचपनको याद आयो अनि त्यही भएर सानोसँग त्यही दाइहरूसँग भाइहरूसँग दिदी बहिनीहरूसँग खेलिन्थ्यो त्यही भएर अहिले पनि अब त्यही याद आएर दिदीसँग यस्तो गट्टी खेल्थ्यौँ हामी यो साइडको लिने हो यस्तो गरेर त्यो कुनाको कचडाहरू पनि मजाले देखिन्छ होला नि त फेरि नम्बरहरू ब्लर हुन्छ होला नि पछाडि त सिने म यो प्लास्टिकहरू त्यो फाल्छु काहीँ कतै के छ त्यो सम्झाउनु भरे फेसबुकमा जोइन गर्नु है मलाई दिदी मलाई भिडियो कल गर्नु फोनले त भिडियो कल गर्न मन लागेको छ सर सबैले इम्प्रेस भयो भिडियो कल गर्ने हो मलाई एउटा फोटो भए पुग्छ एक पोच एक पिस आवाज ल आवाज कस्तो आवाजहरू त सारा दुनियाँ थर्किने दिदीलाई नै गुनगुनाउन लगाइदिने के हो बिरलै पाइन्छ त पाइन्छ के अरे हाम्रो यो अनि कसरी यसरी हात राखेपछि हेर्ने होइन त्यति मात्रै हो लजाउने त्यति नै माथि आथा के चिराएको मैले भने कतिले चिनी ल ल अल्किरा छ नि क्यामेरा एक्सन
कपाल अलि उठाउने मिलाउने थियो कि थिएन पेसमा फेरि एउटै हुन्छ कपडा के अरे कपाल गर्ने हो हजुर आइपिठ हुँदैन 10 टा पछाडी कता लजाएको मात्रै हुने भयो कि लजाको निकाल्न दुईटा ढुङ्गा फेरि क्यामेरा रोल एक्सन यो हाम्रो घर यो हाम्रो घर अनि हाम्रो दुवैजनाको घर खायो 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 दुवैजनाको घर बार भयो वेस्ट गर्नु ल कतापट्टिको यो त्यसरी बस्नु न वेस्ट ओएसआर डिजिटल ओएसआर कसको छ चाहिँ डेन्जरै छ है ओएसआर त्यसबाट काट्ने हो पहिलादेखि नै खाएको हो कि बुढा सुब्बा म्युजिक काट्नुपर्छ बुढा सुब्बा ओएसआर अनि यो लोकदोरीमा बुढा सुब्बा हाइलाइट्स अलिक नेपाल। पछिल्लो होला ओएसआर चाहिँ लोकदोरीमा चाहिँ भावना म्युजिक भन्ने बित्तिकै गीतहरू राम्रो बजिहाल्छ खिचिरहेछ है बुढा सुब्बा किन के भएर होइन म यस्तो गर्दैछु नि त भाइसँग बुझ्दैछु नि त घामले त्यही भएर घामले पोलेर मैले म चाहिँ घाम छेल्ने रहेछ होइन यस्तो हो नि त यो खिचिहाल्ने होइन भने यस्तो उहाँहरूलाई यस्तरी चाहिँ म पनि सेट हुन्छु कतिको राम्रो भयो होला यस्तो माया माया मह सँगसँगै म पनि टाँसिन्छु यता यता खोइ त अनि म्युजिक नेपाल पछि कविता नाना हिट हुनुभयो भने नि यस्तो क्या मैले नि कहिले कहिले कतै इन्टरभ्यू दिन पाएँ भने नसोचौँ होला म त सोच्दिनँ मैले पनि कविता नानाले छाता ओढाएको हो नि पहिला अब राजु छमाले छाता ओढाएको भन्ने कुरा यो फुटेज चाहिँ म राख्छु अनि फेरि 1 मिलियन क्रस गर्नु बित्तिकै यो फुटेज अलरेडी के अरे यो म्युजिक भिडियो 1 मिलियन पुगेछ त्यसको चाहिँ मैले सुटिङ रिपोर्ट गरेको यो तरिकाले यस्तो जुत्ता पनि देखाएर जुत्ताको टुपी होइन जामामा जुत्ता लाएर होइन खिच्ने त मै हो टाइपको नि जुत्तामा जामा पनि लाउँछ हुन्छ ए खै मलाई चाहिँ तर थाहा छैन होइन ल अझै सेतो पनि रहेछ नि त कताबाट ए यसरी पो त्यसरी चाहिँ तल उज्यालो नै आउँछ लजाएर मेरो के पछि कस्तो इट्स लाख भन्ने एकछिन पछि भन्न बेर लाउँदैन त्यो त 1000 रुपैयाँको मोबाइलले भन्छ फेरि यसलाई उ नै गरौँ अब फेरि उज्यालो चाहियो होला ल अनि 1.5 लाखको मोबाइलमा त नबिग्रिनु पर्ने त लियो त्यो त तल किन्दैन होला नि त यो पनि गर्नुपर्छ पर्यो मेरोमा तल त्यो उज्यालो चाहिँदैन है यतिकै नै हुन्छ फेरि आइहाल्छ त्यसलाई प्याक गरिहाल्नु न भरे चाहिँदाखेरि सजिलै हुन्छ ल त्यसले पनि दिन मिल्छ त लाइट अहिले त पर्दैन पर्छ अहिले रोल एक्सन यो मेरो भाग हेरार मात्रै गर्ने मुनि ढुङ्गातिर हेर्ने जिम्मे सर हेरे के गर्ने भन्नु पुग्यो पुग्यो के गर्नु भन्नु नितार फुल्दैछ के गर्ने भन्नु मलाई त ठुक यो टेकमा साह्रै बोल्न थालेछु कि म त पुरै मुख नचलाइ तर बोल्छु कि बोल्नु चाहिँ आउट नचलाइ भयोलाई पनि भयो अनि हो सकियो र के गर्नु पर्ने भन्दा नि के गर्नु पर्ने के गर्नु अनि
अर्ने आउन्न खाउन्न टाइपको म त 1 लाखको मोबाइल चलाउन्न आउन्न होला आउन्न खाउन्न केही हुन्न मलाई त मेरो यत्रो दाग छ र पनि बरु मेरो हुलिया यही बन्छ नि त हैन हो यो हुलिया यही बन्छ के मलाई त्यो किन लुकाउनु भिडियोमा किन छैन कत्रो ठुलो दाग देखाएको तिमी त त्यत्रो दाग हुनु त भिडियो खेल्दैन थियो यो आफ्नो आफ्नो पहिचान हुन्छ नि हुलिया हुन्छ हैन भोलि चिनाउनु पर्छ के त्यो अनुहारमा राम्रो हुनेहरूले पनि त्यति एक्टिङ गर्न नसकोस् के त्यति हामीले गर्न सक्छौँ यो चाहिँ सधैँ राखिराख्नु यो के भन्छ यसलाई पोजिटिभ यो इनर्जी यहाँ अनि अब नेटले गर्दा कल उठ्न ड्रोन सकेन शट। कसले नयाँ नम्बरबाट फोन अनि बिहा गरेको सक्यो। सक्यो त अनि एउटा बोकेको छु बोक्नु सक्नुहुन्न म मोटाएको छु भनेर दिदीले कम्ती कुराले टार्नुहुन्न हाम्रो जिम्बे सरले तपाईँ जस्तो 3टा बोक्छ बोक्नु सक्दिनँ है दिदी तपाईँलाई भनेर ल क्यामेरा त्यो त हुनुपर्छ एक्सन यो मेरो भाग यो मेरो भाग सकियो है यहाँ सुन्नु न यो मेरो भाग नभन्नु होइन त्यही त मुख चलाएको सुन्नु माया यो त स्लोमा आउने होला हैन होइन सोलोमै आउने हो तर पनि यो मेरो भाग नभन्नु क्या अर्कै टाइपको हुन्छ नि अब साथ सधैँभरिको लागि साथ दिन्छु एउटा बाजा खाएको हो नि त मेरो बाजा भयो त्यो टाइपको एउटा बोल्नु है म त खेलेको वाला हो भनेर के होइन मेरो बाचा भो टाइपको के छ बाजै छैन सबमा ल रेडी केही नबोल्दा नि भयो त्यसो भए क्यामेरा रोलिङ एक्सन यो मेरो बाजा धेरै तिमी ढल्क्यौ हो यति मात्रै चाहियो तिमी धेरै ढल्क्यौ ठिक छ ल फेरि गर यसो हेराएर गर्ने फेरि गरेर गरिराख न झिकेर गर ल एक्सन ओभर ट्याप भयो कन्टिन्यू हो ओके भयो अब यो डाँडामा त हामी पतिर चाहिँ अस्तिको टाइपको एउटा फोकस सिफ्ट यो ढुङ्गा पनि भाग्य मानिरहेको छ छुट्याउनलाई त्यो यसमा राखेर यता फोकस सिफ्ट एकचोटि हेरौँ त त्यहाँ लाग्यो मैं कैसा लग रहा हूँ अहिले त्यो के अरे दार्जिलिङतिरको केटा छ नि आधा हिन्दी आधा नेपाली बोल्ने त्यो ए भिडियोमा यसो गर्दै कुद्छ नि मोबाइल ब्लग बनाउने त्यो सही लाग्छ के ट्यालेन्ट छ उहाँ सरले कति धेरै पूजा गर्नुभएको क्यामेरा नजिकै हुनु पर्यो क्यामेरालाई पुजेको क्यामेरा नजिक हुनु पर्यो त्यहीँ राख्नु हुन्छ यहाँ बसिन्छ हजुर आएर कता हाम्रो अब के सिन यहाँनिर खाँचा त्यो हुन्छ नि यस्तोमा सुतिरहेको होला उताबाट एउटा गाह्रो छ अब त मेरो जीवन यहाँ लिएको होला हो जीवनको एउटै सहारा त्यो छिटै सकिने भयो छिटै सकिने भएर खुसी छ अब पूर्व जानुपर्ने अझै लाग्छ ल 3 घन्टा लाग्दैन त्यत्रो त लाग्छ सकिन जस्तो लागिरहेको अब एउटा साडी लगाएको हामीलाई पनि त्यस्तै फोन भए चलाउन रहर हुन्थ्यो छिटो छिटो काम सक्थ्यौँ मजा सकेर चलाइन्थ्यो होइन कम त हतार हुन्थ्यो मलाई किन र म साथी हो उसको कुन चाहिँ खिच्ने तर भाइ ऊ त्यहाँनिर अस्ति ए यहाँनिर टाढाबाट होइन ए विष्णु दाइले दिनुभएको त्यो उयो देखाएर यहाँ कहाँ यहीँ बस्ने खेलेको यहाँ होइन त